हेलो गाइज, इट्स मी भरत। आज चाहिँ शनिबार हो, म बिहानै उठेर काममा जाँदैछु। यो चाहिँ मैले काम गर्ने कम्पनी एरिया हो। खासमा चाहिँ कोरियामा विद्यार्थीहरूले कसरी काम गर्छन्, के काम गर्छन् भन्ने एउटा अरिजिनल भिडियो चाहिँ म बनाउँदैछु। यसो युट्युबतिर खोजेको, अरिजिनल त अब कस्तो काम हुन्छ ठ्याक्कै भनेर चाहिँ छैन। त्यसको लागि चाहिँ अब जो जो कोरिया आउँदै हुनुहुन्छ कामको लागि, उहाँहरूलाई चाहिँ यहाँको वास्तविकता देखाउने हेतुले चाहिँ यो भिडियो बनाएको हो। अब हुन त कोरियामा विभिन्न थरीको काम पाइन्छ, कोरिया सरकारले विद्यार्थीहरूका लागि यही नै काम भनेर तोकेको काम चाहिँ त्यति धेरै काम छैनन्। यो चाहिँ कोरिया सरकार को ल तिमीहरूले गर्ने हो भन्ने मध्येको काम चाहिँ होइन, तर काम चाहिँ गर्न पाइन्छ। अहिले यो कोरोनाले गर्दा पनि धेरै जसो विद्यार्थी यस्तै कम्पनी लाइनमा चाहिँ धेरै छौँ। त्यो चाहिँ मैले काम गर्ने हो, काम गरेर थ्रु पार्ने चाहिँ र त्यस्तो बनाउनु पर्छ। ऊ त्योवाला चाहिँ यहाँबाट जम्मा गरेर 600, यो 620, यो 400, 300, यो सब जोडेर चाहिँ त्यहाँ लैजाने हो। यो कम्पनीमा हामी नेपाली कामदार चाहिँ कम्तीमा पनि 9 छौँ। 9 मध्येमा 3 विद्यार्थी छौँ, 1 क्याल्भिनको, 2 केसीको छौँ। यो चाहिँ हामी कम्पनी ठाउँ हो र बाँकी नेपालीहरू चाहिँ भित्र कम्पनीमा हो, भित्र गर्ने। म चाहिँ यो बाहिर फिल्डमा छु, यो मेरो डिपार्ट हो। यहाँ चाहिँ म मात्रै हुन्छु काम गर्ने, यो सब बनाउने सब गर्ने मेरो काम हो। यो चाहिँ मेरो कुर्सी, यो मेरो कपी, अनि यो मेरो पेन यिनी चाहिँ छानेर कुन कुन छ, यो फिन्ड बिनको 2400 2, यो 150 यसको चाहिँ हो चौडाइ हो। यो नाप्दै गर्दै गर्ने हो। यो चाहिँ मेरो गर्मी असाध्यै हुने भएकाले यो चाहिँ लगाएरै गर्नुपर्छ। यदि लगाएन भने चाहिँ अनुहार डढेर कालो हुन्छ। अनि यो सँगसँगै यो एप्रोन पनि लगाउनु पर्छ, एप्रोन लगाएन भने चाहिँ फोर हुन्छ भनेर। अनि सँगै पन्जा पनि लगाउनु पर्छ, पन्जा चाहिँ त्यहाँ छ। यही नै हो कोरियाको कम्पनी लाइनको चाहिँ काम, धेरै जस्तो यस्तै यस्तै हुन्छ। कुनीमा चाहिँ भित्र हुन्छ, यहाँभन्दा अगाडि गरेको कम्पनी चाहिँ भित्र थियो, त्यहाँ चाहिँ एकदम सफा, अब ड्रेस पनि उभिदिन्थ्यो, अब एकदम राम्रो थियो काम चाहिँ। अहिलेको यो कम्पनी चाहिँ अलि फोहोर खाले छ। अनि यो कम्पनीमा खान बस्न फ्रीमा हो, अनि बाँकी चाहिँ यहाँको कमाइ कस्तो हुन्छ भन्ने कुरा चाहिँ अहिले दिउँसो चाहिँ हामी हाम्रो कम्पनीको उताको यो कम्पनीभित्र छ, त्यो कम्पनीमा गएर भान्जा रविसित कुरा गर्छौँ। अनि उहाँकै मुखार बिन्दुबाट थाहा हुन्छ यहाँ कति कमाइ हुने रहेछ भन्ने कुरा चाहिँ। पियानोबाट आएदेखि चाहिँ म यति काम गर्छ क्या। म आज बिहान 8 काम सुरु हुन्छ, अहिले चाहिँ 10 चाहिँ रेस्ट टाइम हो। शनिबार चाहिँ 10 अरू भार चाहिँ 15 हुन्छ। अनि म कफी पिउनको लागि जाँदैछु। हाम्रो कम्पनीमा सबै सामान पुर्याउने चाहिँ हामी 2 छौँ। आज त्यो चाहिँ हाम्रो चिनिया हुन् काम गर्दैछ। चाहिँ 11:50 गयो, मेरो खाना खाने टाइम भयो। म सिक्ताङमा जाँदैछु, सिक्ताङमा कम्तीमा पनि 50 चाहिँ हाम्रो बिदा हुन्छ। लगभग कम्पनीहरूमा 1 हुन्छ, तर यहाँ चाहिँ 50 मात्रै छ। अहिले चाहिँ खाजा नै खाना खाएर चाहिँ म फर्किँदैछु। यो सबै विद्यार्थीको एउटै काम हुन्छ भन्ने त छैन, सबैको फरक छ। कसैले मोबाइल सेन्टरमा गर्छन्, कसैले ब्याङ्कमा गर्छन्, ब्याङ्क भन्नाले रेमिटेन्सहरूमा गर्छन्।
अझ निकै ठुलो पानी आएको छ।